तर 94 इयर्ससम्म बाँच्नु र हामीले यसरी बुवा भन्न पाउनु, हामीले यस्तो यस्तो आदर्श नारीको र डाइरेक्टरलाई यसरी जीवितै पाउनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरा थियो। कि मेरो अन्त्येष्टिको बेलामा चाहिँ कसैले पनि आँसु नझार्नुहोस्, एकदम उत्सव बनाएर मलाई बिदा गर्नुहोस् भन्दाखेरि पनि आजको माहौल पनि त्यस्तै छ। मान्छे मरेर गइसकेपछि अब अल्पायुमा मरेकोलाई चाहिँ अलिकति गाह्रै हुन्छ, तर हुन्छ नि उमेर पुगेपछि मरेपछि चाहिँ त्यसलाई चाहिँ सेलिब्रेट गर्नु भनेर भन्नुहुन्छ भन्नुहुन्थ्यो क्या। चिसो दे न चिसो दे भन्दै हुनुहुन्थ्यो होइन, अनि विजयले चाहिँ बाउ नखाऊ न तिमी नखाऊ भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि उहाँहरूको त हँसी मजाक एकदमै रमाइलो लागिरहेको थियो क्या। गइसकेको मान्छेलाई अब सम्झिने बाहेक केही छैन, तर बुवा जीवन्त हुनुहुन्छ त्यही नै हो। विशेष गरी विजय दाईको जुन बाउ भन्ने कुराहरू चाहिँ एकदम मनमा छुन्छ क्या। त्यो टक्क बुद्ध बनाएर राखेको छ बुवालाई होइन। अनि एकछिन त म त अभि बुवालाई किन नसुताएको होला जस्तो लागेको थियो, तर यस्तो हुन्छ क्या मान्छेको नि, जन्मेपछि मृत्यु त लेखेकै छैन त्यो त। ल एकजना ल मिल्यो मिल्यो पछाडि बस्यो पछाडि पछाडि भयो मानु मानु मजासँग नढल्ने गरेर तना निकाल्नु न गुरु तना हो सो
आज सायद नेपाली फिल्म फिल्मी क्षेत्रले अर्को एउटा जेम गुमाउनु भएको छ होइन हाम्रो निर्देशक 94 इयर्सको निम लामा तपाईँले सम्झिनु पर्दा तपाईँ आफूले विशेष गरी हुन्छ नि तपाईँ कतिको क्लोज हुनुहुन्थ्यो पहिला त्यो हिसाबले जाऊँ होइन कसरी सम्झिनुहुन्छ आजको दिनमा उहाँलाई अब अतुलनीय क्षति त हो हाम्रो लागि तर 94 इयर्सम्म बाँच्नु र हामीले यसरी बुवा भन्न पाउनु हामीले यस्तो यस्तो आदर्श नारीको एउटा डाइरेक्टरलाई यसरी जीवितै पाउनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरा थियो र आज हुनुहुन्न तर नहुँदाखेरि पनि उहाँले भनेर जानुभएको रहेछ विजय दाईलाई कि मेरो अन्त्येष्टिको बेलामा चाहिँ कसैले पनि आँसु नझार्नुहोस् एकदम उत्सव बनाएर मलाई बिदा गर्नुहोस् भन्दाखेरि पनि आजको माहौल पनि त्यस्तै छ होइन एकदमै त्यस्तै छ अनि र सबैजनाले उत्सव मनाइरहनु भएको छ तर वास्तवमा भन्यो भने हाम्रो गुरुहरूले पनि त्यही भन्नुहुन्छ कि मान्छे मरेर गइसकेपछि अब अल्पायुमा मरेकोलाई चाहिँ अलिकति गाह्रै हुन्छ तर हुन्छ नि उमेर पुगेपछि मरेपछि चाहिँ त्यसलाई चाहिँ सेलिब्रेट गर्नु भनेर भन्नुहुन्छ भन्नुहुन्थ्यो क्या तर आज यो माहौलले गर्दाखेरि चाहिँ त्यस्तै खालको फिल गराउनु पर्ने रहेछ उहाँहरू पनि खुसी हुनुहुन्छ होइन मान्छेको शरीर मर्ने हो नि त आत्मा त घुमिरहनु भएको छ यहीँ वरिपरि त्यस कारणले गर्दाखेरि चाहिँ यो अब क्षति हो किनभने मैले बुवालाई अस्ति भर्खर विकास बोर्डको प्रोग्राममा जहाँ बुवा सम्मानित हुँदै हुनुहुन्थ्यो अनि बुवा विजय दाई हामी सबैजना बसेर एकदमै रमाइलो गरेका थियौँ अनि उहाँलाई एकदम धेरै अब चिसो नखानु भनेको रहेछ होइन डक्टरले तर चिसो दे न चिसो दे भन्दै हुनुहुन्थ्यो होइन अनि विजय दाईले चाहिँ बाउ नखाऊ न तिमी नखाऊ भनेर भन्दै हुनुहुन्थ्यो क्या अनि उहाँहरूको त्यो हँसी मजाक एकदमै रमाइलो लागिरहेको थियो क्या जस बुवाले अब यो क्षेत्रको लागि ठुलो योगदान दिनुभएको थियो र आज सम्झिँदाखेरि अब एउटा वरिष्ठ एउटा निर्देशक जाँदाखेरि जो कोहीको पनि मन त आत्तिहाल्छ होइन तर उहाँ एकदमै राम्रो शुभेच्छुक हुनुहुन्थ्यो कि नेपाली चलचित्र क्षेत्रको उहाँले जसलाई पनि बिजदाईको मार्फत म कुरा गर्नुपर्दाखेरि चाहिँ बिजदाईले भनेअनुसार चाहिँ मलाई उहाँ जसलाई पनि एकदमै धेरै माया गर्ने अनि आत्मीयता अनि घरमा आएको मान्छेहरूलाई जसलाई पनि केही नखाइकन नपठाऊ है भन्ने खालको जुन उहाँको व्यवहार चाहिँ त्यो जो कोहीको पनि हुन गाह्रै छ नि त होइन गाह्रै छ तर उहाँ त्यति धेरै मिठो मान्छे हुनुहुँदो रहेछ होइन तर मैले चाहिँ धेरै पहिला एकचोटि भेटेको थिएँ त्यसपछि चाहिँ एकदमै नजिकै भएको चाहिँ विकास बोर्डको त्यो सम्मानमै हो त्यो सम्मानले चाहिँ बुवासँग अलिकति धेरै अनि म पनि बसेर गफ गरेका थिएँ बुवा त्यतिखेरको डाइरेक्सन कस्तो हुन्छ के हुन्थ्यो भन्दाखेरि एकदम हँसी मजाक गर्नुभएको थियो होइन त्यहाँ इन्टरभ्यूहरू पनि भएको थियो त्यो इन्टरभ्यू पनि मैले हेरेको थिएँ र अस्ति भर्खर ब्लगहरू पनि हेरेँ मैले त्यहाँ हेरेँ पनि त्यही हो अब गइसकेको मान्छेलाई अब सम्झिने बाहेक यही छैन तर बुवा जीवन्त हुनुहुन्छ त्यही नै हो मैले भन्नुपर्दा हुन त भन्न त भनिन्छ जस्तै कुनै पनि व्यक्तित्व हुनुहुन्छ होइन बित्दाखेरि चाहिँ हामीले राम्रो मात्र भन्छौँ कि बितिसके पछाडि व्यक्तिको बारेमा होइन तर 94 इयर्ससम्म उहाँको बारेमा सायद अहिलेसम्म कुनै नराम्रो कुरा त हामीले सुनेका पनि छैनौँ होइन राम्रो नै भनिन्छ र राम्रै भन्नु पनि पर्छ होइन तपाईँले अब विशेष गरी अरूबाट सुन्दाखेरि चाहिँ कति उहाँको बारेमा त तपाईँले मात्रै देख्नु त भएको पक्कै पनि छैन होला अरू व्यक्तित्वहरूबाट पनि सुन्नु भएको होला होइन स्वर्गीय हेम लामा कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो अरूको हिसाबमा मैले अघि नै भनिहालेँ उहाँलाई उहाँको नराम्रो कुराहरू थियो भने त त्यस्तै खालको कुराहरू नै आउँथ्यो होला सायद तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्थ्यो तर उहाँ राम्रो मान्छे भएको हुनाले सबै कुरा राम्रै राम्रो कुरा आउँछ क्या त्यस कारणले मान्छे नराम्रो राम्रो भनेर छुट्याउने भनेको व्यवहारले हो होइन उहाँको व्यवहारै क्लियर थियो भनेपछि त अब मैले उहाँमा त्यस्तो कुरा त केही पनि पाइनँ तर मैले भेट्दाखेरि चाहिँ म अब यो बेलाको डाइरेक्टर होइन उहाँ त्यो बेलाको डाइरेक्टर होइन त्यतिखेर भेट्दाखेरि उहाँले मलाई यति कुरा यस्तो मलाई इन्सपायर गर्नुभएको क्या तिमीहरूले गरिरहेछौ ल गर होइन एकदमै राम्रो भइरहेछ भनेर उहाँले मलाई स्याबासी दिनु भनेकै मलाई फेरि अर्को ऊर्जा थपिनु हो नि त त्यस कारणले गर्दा बुवा एकदमै रमाइलो मान्छे हुनुहुन्थ्यो र विशेष गरी विजय दाईको जुन बाउ भन्ने कुराहरू चाहिँ एकदम मनमा छुन्छ क्या त्यो बाउ भन्ने सम्बोधन एकदम मिठो लाग्छ मलाई लाग्थ्यो अब तर जहाँ हुनुहुन्छ बुवा हामीसँगै हुनुहुन्छ फर्स्ट टाइम हेम लामा सरसँग तपाईँले कहाँ भेट गर्नुभएको थियो याद छ तपाईँ आजभन्दा धेरै वर्ष अगाडि मैले कलाकार सङ्घको प्रोग्राममै भेटेको थिएँ धेरै वर्ष अगाडि त्यतिखेर राजा हाम्रो राजपरिवारको खानदानसँग जोडिएर एउटा प्रोग्राम भएको थियो क्या कलाकार सङ्घको त्यो प्रोग्राममा भेट भएको थियो त्यसपछि मैले त्यहाँ भेटेको थिएँ विकास बोर्डमा फर्स्ट इम्प्रेसन कस्तो थियो उहाँको तपाईँप्रति अनि विजय दाईले मलाई चिनाउनु भयो होइन अनि मतलब सी इज अल्सो डाइरेक्टर भनेर चिनाउनु भयो यस्तो गर्नुभयो अनि मैले हेरेको छ छक्का पञ्जा हेरेको होइन मैले
तैँले बिर्सिस् भनेर एक उल्टै विजय दाईलाई भन्नुभएको थियो क्या. अनि उहाँ एकदम धेरै घरमा बसेर पनि सबै सर्च गर्ने हेर्ने नेपाली चलचित्रलाई बुझ्ने गर्नुहुँदो रहेछ भन्ने कुरा त्योबाट पनि मैले थाहा पाएँ. किनभने हुन्छ नि उमेर पुग्दै गइसकेपछि मान्छेलाई अल्छी लाग्ने या त्यो कुरामा ध्यान नदिने भन्ने कुरा हुन्छ नि, तर बुवामा त्यो रहेन रहेछ क्या. बुवाले त्यतिखेर तैँले बिर्सिस् भनेर उल्टै भन्नु भनेको चाहिँ त्यो त एकदमै हामीलाई त आशीर्वाद दिएको जस्तो हुन्छ नि त. त्यो जस उहाँ चाहिँ एकदमै धेरै कनेक्ट हुनुहुँदो रहेछ नेपाली चलचित्रसँग अहिले पछिल्लो चरणमा पनि, र पहिला त भइ नै हाल्नुभयो. तर बुवालाई अब बुझ्दाखेरि हेर्दाखेरि एकदमै हँसिलो हाहा गरेर हाँस्ने, अनि नखा भनेको चिज खान खोज्ने त्यस्तो खालको अलिकति रोमान्टिक खालको पनि हुँदो रहेछ बुवा जस्तो लाग्छ मलाई. किनभने अलिकति फेरि कलाकार र यो डाइरेक्सन या यो विधामा लागेको मान्छेहरू अलिकति केही एक्स्ट्रा नभइकन त्यो मान्छेहरू सबै ठाउँमा खुल्न पनि सक्दैनन् क्या. त्यस कारणले गर्दाखेरि पनि बुवामा त्यो क्षमता चाहिँ मैले त्यतिखेर पनि देखाएको थिएँ, र अहिले त्यहाँ राखिराख्दाखेरि आज बुद्ध पूर्णिमाको दिन टक्क बुद्ध बनाएर राखेको छ बुवालाई होइन. अनि एकछिन त म त अभि बुवालाई किन नसुताएको होला जस्तो लागेको थियो, तर कल्चरले गर्दाखेरि चाहिँ त्यसरी राख्नु पर्दो रहेछ. र उहाँले आफ्नो सो घेवा गरिसक्नु भएको रहेछ क्या, आफ्नो पूजा सबै गरिसक्नु भएको रहेछ भनेर विजय दाईले भन्दाखेरि पनि. तर यस्तो हुन्छ क्या मान्छेको नि, जन्मेपछि मृत्यु त लेखेकै छैन, त्यो त एकदमै अनुकरणीय नै छ भनौँ न, त्यो शाश्वत सत्य नै हो. तर मान्छे मरिसक्दाखेरि चाहिँ हुन्छ नि छ्या त्यो मान्छे किन गयो होला भन्ने खालको भन्दा पनि आहा त्यो मान्छे अरे हाम्रो जीवनमा कस्तो अब घाटा हुने भयो भन्ने फिल गरेरै बाँच्नुपर्छ जस्तो चाहिँ बुवाको जीवनले चाहिँ बुझाउँछ जस्तो लाग्छ. अन्तिममा अब तपाईँ निर्देशक भएकै हिसाबले होइन, उहाँको कुन कुन चलचित्र तपाईँले हेर्नुभयो होइन, कुन कुन चलचित्र मनपर्छ तपाईँलाई त्यो पनि अलिकति जान्छ. मैले चाहिँ आदर्श नारी मात्रै हेरेको छु होइन, अरू हेरेको छुइनँ. तर आदर्श नारी जुन बेलामा मलाई त फेरि विजय दाईकोबाट पनि मलाई अलिकति धेरै उयो लाग्छ, किन विजय दाई आफैमा एउटा राम्रो पाइलट हुनुहुन्छ, आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ होइन. त्यो हिसाबले पनि गरेका थिएँ. र पछिल्लो चरणमा दाई र बुवाको चाहिँ भ्लगहरू हेरेको, दाई र बुवाको धेरैवटा युट्युबको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ एकदमै मिलेको बुवा छोराहरू क्या, त्यो खालको हेरेको थिएँ. फिल्म चाहिँ त्यो मात्रै हेरेको थिएँ. थ्याङ्क यू सो मच. र लास्टमा हुन्छ नि दर्शकहरूलाई भन्दा पनि हिम लामा सरलाई के भन्न चाहनुहुन्छ यदि उहाँले सुनिरहनु भएको छ भने? बुवा हजुर जहाँ भए पनि हामीलाई आशीर्वाद दिइरहनुहोस्, हामीलाई माया दिइराख्नुहोस्. हजुरहरूको माया आशीर्वादले हामीलाई ठुलो अर्थ राख्छ हाम्रो जीवनमा. धन्यवाद. जो हुनुहुन्छ एकजना त आफै हिम सरले चाहिँ आफै जन्माउनु भएको छोरी हुनुहुन्छ, र अर्को हामीसँग व्यक्तित्व जो हुनुहुन्छ उहाँको मुहार हेर्दा तपाईँले नायिका भनेर पक्कै पनि भनिरहनु भएको, तर फिल्म जगतमा छोरीको हिसाबले उहाँलाई पहिलो ब्रेक पनि दिनुभएको छ. एउटा जिमलाई उहाँले खोजेर हामीमा यति बेला हुनुहुन्छ, हामीसँग सनी रनियाजी हुनुहुन्छ, उहाँको छोरी पनि हुनुहुन्छ होइन. म बोल्छु नि त हुन त यो सबैको लागि दुःखद घटना नै हो होइन, तर तपाईँको फर्स्ट ब्रेक भनौँ, तपाईँको फर्स्ट डेबी मुभी मा चाहिँ तपाईँले काम गर्नुभएको थियो सरसँग होइन, एज एन डिरेक्टर पनि कसरी सम्झिनुहुन्छ उहाँलाई? पर्सनली मैले के भन्न चाहन्छु भने एज अ चाइल्ड आर्टिस्ट मैले उहाँसँग सबभन्दा पहिला मेरो यो सिनेमा क्षेत्रमा मलाई इन्ट्रोड्युस गर्ने नै हेमङ्कल हुनुहुन्थ्यो, र म र मेरो दिजु हामी दुवैजनालाई नै उहाँले यो क्षेत्रमा ल्याउनु भएको. सो बेसिकली हामीलाई डिस्कभर गर्ने हनी रौनियार सनी रौनियारलाई डिस्कभर गर्ने नै हेमङ्कल हुनुहुन्छ, र उहाँ चाहिँ हाम्रो पहिलो मेन्टोर. मेरो आफ्नो लाइफमा चाहिँ मेरो उहाँको स्थान त्यति माथि छ किनभने उहाँ मेरो पहिलो मेन्टोर हो. धेरै पछि उहाँहरूसँग कन्ट्याक्टमा आइयो, दिजुसँग फोनमा कुरा भयो मेरो होइन, धेरै पछि म किनभने यहाँ पनि थिइनँ. तर यस्तो मौका जुरेछ कि उहाँसँग फोनमा चाहिँ मेरो धेरै पछि कुरा भयो, र यति खुसी लाग्यो कि उहाँले हनी सनी भनेर सम्झिनु भयो दिजु अस्तिसँग कुरा गर्दा है. अनि त्यो चाहिँ सम्झिँदाखेरि यस्तो खुसी लाग्छ. तर उहाँलाई के मतलब उहाँलाई थाहा चाहिँ छ कि हामीले उहाँलाई सधैँ हाम्रो मनमा राखेका छौँ भनेर, त्यो चाहिँ हाम्रो जाने बेलासम्म पनि त्यो कन्भर्सेसन चाहिँ मेरो कानमा अहिले पनि गुन्जिरहेछ कि. सो आई रियली प्रे उहाँको सोल ले चाहिँ एउटा इटर्नल पिस पाओस् भन्ने मेरो एउटा मनको सोच. हजुर खासमा मैले तपाईँलाई यो प्रश्न गर्दाखेरि म आफै पनि मेरो मनले चाहिँ प्रश्न नगर पनि भनिरहेछ होइन, तर तपाईँ छोरी भएको हिसाबले आफ्नो बुवालाई कसरी सम्झिराख्नु भएको छ अहिले यति बेलामा? ए हजुर, उहाँ
उहाँको पनि स्वास्थ्य स्थिति अलिकति भएको भएर होइन उहाँलाई धेरै बेर उभाउन पनि हामी चाहँदैनौँ अहिले उहाँलाई आई थिङ्क अहिले उहाँलाई बोल्न नदिउँ होला होइन उहाँलाई हामी यहाँ कन्सोल गर्न आएका हौँ त्यसले गर्दा हाम्रो साथ उहाँहरूसँग छ त्यसले गर्दा वेन एभर सी फिल्स कम्फर्टेबल त्यति बेला कुरा गरौँ है हस् थ्याङ्क यू सो मच बहिनी थ्याङ्क यू हस् नमस्ते जस्तो लाग्छ दुःख लाग्छ यो विधिको विधान नै यस्तै छ जन्मनुपर्छ जन्मेपछि मर्नुपर्छ जीवन यही हो यसलाई स्वीकार्नुपर्छ सबै भनिहाल्नुभयो है अब नेपाली चलचित्रको एउटा सिनियर अनि पुरानो पुस्ता होइन सबैले मान्ने एउटा अग्रज उहाँको श्रद्धाञ्जलीमा आउँदाखेरि हिजोसम्म चाहिँ ओहो त्यहाँ बुवा हुनुहुन्छ है विजय दाले त बाउ भन्नुहुन्थ्यो विजय दासँग अलिकति अलिक ज्यादा क्लोज भएको हिसाबले चाहिँ बाउलाई कस्तो छ दा भनेर सोधिन्थ्यो होइन अस्तिको दिन चाहिँ बुवालाई हेर्न आउने भन्ने कुरा थियो आफै पनि बिरामी भएको भएर आउन नसकेको अनि हिजो चाहिँ अब बुवाको देहान्त भयो भन्दाखेरि पक्कै पनि नरमाइलो त लागेन होइन जीवन हो मृत्यु शाश्वत छ अनि समग्र चलचित्र क्षेत्रको चलचित्रकर्मीको क्षेत्रबाट हार्दिक श्रद्धाञ्जली बुवाप्रति अनि विजय दाई सुजय दाई अनि अर्को दाई अनि उहाँको सम्पूर्ण फ्यामिलीप्रति चाहिँ एकदम गहिरो समवेदना त्यही भन्न चाहन्छु सम्झना चाहिँ लास्ट टाइम कोभिडको एकदमै महामारी चलिरहेको थियो अनि त्यति बेला ऋषिजी चाहिँ कोभिडबाट एकदमै ग्रस्त भएर हस्पिटलमा हुनुहुन्थ्यो ग्रान्डीमा अनि म फर्किँदाखेरि चाहिँ मैले बुवालाई बाटोमा भेटेको थिएँ क्या हस्पिटलमा ओम समाज डेन्टल हस्पिटलमा बुवासँग भेट भएको थियो अनि अब बुवा मलाई चिन्छ भन्दाखेरि विजयको बहिनी मेरो छोरी हस् त गरिसकेको थिएँ त्यो चाहिँ सधैँभरि आउने रहेछ म हामीले चाहिँ त्यो निर्देशक समाजले यो पोहोर साल त्यसपछि हाम्रो साधारण सभा भएको छैन म निर्देशक समाजको एउटा सदस्यको हैसियतले उहाँलाई सम्मान गर्ने मौका पाएको थियौँ त्यो सम्मान गराए बेला चाहिँ उहाँको अहिले लगभग अहिले पनि हामीभन्दा अझ फुर्तिलो अझ यङ अझ डाइनामिक अझ स्मार्ट एकदम चकटक्क समातेर के छ ठिक छ राम्रो गरिरहेछ गुड गुड गर्नुपर्छ भन्ने उहाँको त्यो इनर्जी छ नि त्यो इनर्जीलाई डेफिनेटली त्यो बेला हामी सबैले सल्युट गरेका थियौँ क्या त्यस्तो इनर्जेटिक हुनुहुन्थ्यो मलाई उमेर जतिसँगै भए पनि यति छिटो अब उमेर त धेरै भयो तर उहाँको त्यो इनर्जी देखेर यति छिटो जानुहोला जस्तो लागेको थिएन एकदमै इनर्जी भएको मान्छे धेरै हामी जस्तो आउँदै गरेको मान्छे उहाँको लागि त हामी आउँदै गरे हो हामी जस्तो पछिल्लो पुस्ताको मान्छेलाई धेरै आशीर्वाद दिने मान्छे धेरै एकदम गर्नुपर्छ भनेर जहिले पनि जोस जाँगर दिने मान्छे त्यस्तो हुनुहुन्थ्यो बुवा थ्याङ्क यू सो मच थ्याङ्क यू